नमस्ते दर्शकवृन्द, कार्यक्रम क्यापिटल टक सोको यस नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दिनेश वालीको तर्फबाट आजको यस एपिसोडमा तपाईँहरूलाई मैले यस्तो युवालाई मैले तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु जसले सानै उमेरमा आफूले एउटा जीवन कथा भन्ने उपन्यास उहाँले प्रस्तुत गरिसक्नु भएको छ र साथसाथै उहाँ यतिखेरको पछिल्लो अवस्थामा नवगायकको रूपमा पनि हामीले उहाँलाई परिचित गराउँदा हामीलाई पछुतो लाग्दैन किनकि उहाँ गायन क्षेत्रमा प्रतिभाशाली साथसाथै उपन्यास पनि सानै उमेरमा उहाँले हामी माझ लिएर आइसक्नु भएको छ। ढिलो नगरिकन उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। हस् नमस्कार। मैले पृष्ठभूमिमा त थोरै कुराहरू त मैले हाम्रो दर्शक सामु मैले प्रस्तुत गरिसकेँ, हजुरले आफ्नो परिचय दिनुहोस् न। मैले पृष्ठभूमिमा भने जति हो या होइन ठिक छ, हजुरले जति हो त्यति भन्नु हो होइन। अब आफूले आफूलाई म धेरै ठुलो भएर म परिचय दिन चाहन्न, सिक्दैछु, विद्यार्थी हुँ। अहिले पछिल्लो समय एउटा उपन्यास निकालेँ र अब साहित्यको पनि एउटा विद्यार्थी र सङ्गीतको पनि एउटा विद्यार्थी भन्न रुचाउँछु म चाहिँ। सङ्गीतमा भनेपछि हजुरले के एल्बमहरू निकालिसक्नुभयो कि अथवा निकाल्ने प्रयत्न गर्दै हुनुहुन्छ? मैले एल्बम चाहिँ निकालेको छैन, मैले एउटा गीत निकालेको छु अनि गीतपछि चाहिँ भजन छन्। हजुरको आफ्नै शब्दमा आफैले गाउनु भएको छ अथवा अरूले गाउनु भएको? मेरो आफ्नो शब्दमा अरूले सङ्गीत गरेर मेरो आफ्नो स्वर दिएको छु एउटा गीतमा र एउटा भजन पनि छ, दुइटा चाहिँ हामीले युट्युबमा प्रसारण गरिसकेछौँ। त्योभन्दा पनि अहिले तपाईँसँग आज विशेष रहेर म चाहिँ हजुरले निकाल्नु भएको भर्खरै प्रकाशित गर्नुभएको एउटा जीवनको कथा आत्माकेन कारुणी उपन्यास भनेर भर्खरै हजुरले प्रकाशन गरिसक्नु भएको छ, यससँगै रहेर आज हामी छलफल गर्नेछौँ। मैले पनि पर्सनल्ली पढेँ, यसमा धेरै पात्रहरू हजुरले निकाल्नु भएको छ। यसमा हजुरले हजुरआमा, ठुलबा, प्रकाश नगरकोटी, अप्सरा शिवाकोटी लगायत तपाईँले कुनै संस्थाहरू, चाइल्ड हेभन इन्टरनेसनल भन्ने संस्थालाई पनि यो कथामा तपाईँले राख्नुभएको देखेँ। यी पात्रहरू बिचमै रहेर हजुरले यो उपन्यास लेख्नुको उद्देश्य चाहिँ के थियो? यस्तो अब यसमा मेरो मम्मी बुवा पनि पढ्नु भएको छ होइन, मम्मी बुवा त जुन मेन भइहाल्नु भयो जन्मदिने मान्छे। अनि त्यसपछि अब आयो कुरा हजुरआमाको पात्रमा, हजुरआमा हुनुहुन्छ जसले मलाई काठमाडौँ ल्याउनु भयो होइन। त्यसपछि ठुलबा भन्नुभयो, माइलो ठुलबा हुनुहुन्छ उहाँले, जसले मलाई चाहिँ काठमाडौँको ठाउँमा चाहिँ आश्रय दिनुभयो, सहारा दिनुभयो। त्यसपछि अब प्रकाश नगरकोटी सर, जो अब म अध्ययन गरेको स्कुलको प्रिन्सिपल, उहाँले पनि आफ्नो पर्सनल्ली तर्फबाट मलाई भरपूर सहयोग गर्नुभएको छ, जुन कुराहरू किताबमा व्याख्या गरिएको छ। भन्नुभयो अप्सरा शिवाकोटी होइन, अप्सरा शिवाकोटी दिदी चाहिँ जसले मलाई स्कुलमै हुँदाखेरि एउटा काउन्सिलिङ टिचरको नाताले उहाँले मलाई व्यक्तिगत सहयोग भरपूर गर्नुभयो। उहाँको विषयमा चाहिँ किताबले मजाले दोहोऱ्याई नामहरू पाएको छ उहाँको विषयमा। त्यसपछि चाइल्ड हेभन इन्टरनेसनल, जुन संस्थामा म बच्चैदेखि आबद्ध भएर त्यो संस्थाकै सहयोगमा, त्यो संस्थाकै ले पढाएर, त्यही संस्थाले चामल दिएर, त्यही खाएर, त्यही संस्थाले पढेको ठाउँ पढेर आज यो किताब लेख्न सक्ने भएको छु। त्यस कारणले संस्थालाई र संस्थाको संस्थापक बोनिमा क्यापुचिनोलाई उहाँ चाहिँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यति सानैमा यस्तो यो उपन्यासहरू लेख्न सक्नुभयो, यो क्षमता कसरी आयो? किनकि भर्खरै हजुरको त एसी दिएर मात्रै तपाईँ आउनु भएको छ, यो कसरी चाहिँ यस्तो खाले उपन्यासहरू लेख्नलाई तपाईँलाई प्रेरित हुनुभयो? अब यो चाहिँ उपन्यास चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति बढी त्यो एउटा दुःखले पनि केही कुरा सिकाउँछ र साहित्य बन्छ, अनि अलिकति बढी सुखले पनि केही कुरा सिकाउँछ र साहित्य बन्छ। दुईवटा उमङ्ग र उत्साह उमङ्ग, त्यसपछि कहिलेकाहीँ चाहिँ खिन्नताले पनि साहित्य चाहिँ जन्माउँछ जस्तो लाग्छ मलाई चाहिँ। हरेक कुरा मिसिया छ नि त्यहाँ, कहिलेकाहीँ खुसी हुँदाखेरि पनि कसैलाई गएर रियाक्ट व्यक्त गरिँदैन म यति खुसी छु भनेर, कहिलेकाहीँ दुःखी हुँदाखेरि पनि म चाहिँ यति दुःखी छु भनेर कसैलाई गएर व्यक्त गर्न सकिँदैन। ती कुराहरू चाहिँ हामीले अब लेखियो होइन, त्यो एउटा खाका बनाएर कपीमा लेखियो, त्यो कुरा छापियो, त्यो भने चाहिँ आफ्नो मनको अनुभूति पनि पोखियो र एउटा कृति पनि बन्यो। साहित्य भनेकै एउटा दुःख सुखकै त्यसलाई नै हामीले एउटा कलमको माध्यमबाट पाठकसम्म हामीले पुर्याउने गर्छौँ होइन। मैले बुझ्न खोजेको चाहिँ हजुर कृतिहरू निकाल्दाखेरि यही उपन्याससँग मात्रै हुनुहुन्छ कि कथातिर जानु भएको छ कि कवितातिर जानु भएको छ कि अथवा अरू कृतिहरू यो मात्रै हो कि अरू पनि निकाल्नु भएको छ? मैले यस्तो पहिला स्कुल लेभलमा हुँदाखेरि म कविता लेख्थेँ, भरपूर कविता लेख्थेँ र स्कुलहरूले चाहिँ कम्पिटिसनमा पठाउनुहुन्थ्यो, त्यसमा प्रथम हुने, दोस्रो हुने त्यस्तो भइरहन्थेँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब साहित्यमा अझ त्यो ती क्षणहरूले चाहिँ साहित्यमा आउनको लागि अझ मलाई प्रेरित गर्यो
भनेपछि सानै उमेरबाटै कविताहरू स्कुलले प्रोग्रामहरूमा तपाईँले गाइरहनु हुन्थ्यो, प्रस्फुटन गरेर हुन्थ्यो। त्यसपछि चाहिँ अब गर्दा गर्दै त्यो हुँदै गयो। त्यसपछि चाहिँ अब ठ्याक्क एसी पनि सकियो, अनि एसी सकेपछि अब क्रिएटिभ एक्टिभिटी के गर्नु त, 3 महिना त हाम्रो ठ्याक्कै समय, मेरो त फुर्सदिलो समय भयो। अब 3 महिनामा घुम्न जाने कि मजाले सुतेर बस्ने कि अथवा के गर्ने त भन्दाखेरि चाहिँ अब कतिजना साथीहरूले भन्नुहुन्थ्यो हामी यहाँ जान्छौँ, वहाँ जान्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्नुहुन्थ्यो। अब म चाहिँ के गरौँ भन्ने यसो सोच्दाखेरि चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट, अब यता सङ्गीत पनि सिक्दैछु होइन, इसी एकाडेमीमा सुभाष चन्द्र जोशी गुरुसँग म सङ्गीत पनि सिक्दैछु, पहिला पनि सिक्थेँ, अहिले पनि सिक्दैछु। यो पुस्तकभित्र पनि इसी एकाडेमीको पनि नाम आयो हजुर। विशेष मैले सुभाष चन्द्र जोशी गुरुलाई पनि स्थान दिएर, इसीलाई पनि स्थान दिएर किताबमा त्यो कुराहरू पनि आएका छन्। अनि त्यहाँ सिक्दै गर्दा गर्दै पनि यता चाहिँ केही लेख्छु भनेर, अब उपन्यासै बन्ला भनेर लेख्न खोजिया त होइन, आफ्नो अनुभूति पोखिँदा पोखिँदै चाहिँ अब मजाले कपी पाना भरियो, अब यसलाई चाहिँ के गर्ने एउटा प्रकाशन गर्ने भनेर सम्पादक ठाउँसम्म पुगेँ। अनि त्यो गर्दा गर्दै चाहिँ यो एउटा किताब बन्यो। कस्तो चाहिँ मैले बुझ्न खोजेँ नि, टाइम रहेमा क्रिएटिभ वर्कहरूमा चाहिँ तपाईँले समय दिनुभयो भने यस्ता कृतिहरू निस्किन्छन्। हजुर, अनि अहिले समय त म त अहिले पनि यो किताब निकालिसकेपछि पनि अब म चाहिँ अब अर्को कृतिको लागि, अर्को कृतिलाई अब मैले त यो एउटा मात्रै भएन त, त्यत्रो हामीले विमोचन गऱ्यौँ, साउन 12 गते विमोचन गऱ्यौँ, सांसद माननीय अर्थ समितिका सभापति सांसद सन्तोष चालिसेज्यू, गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख दीपक रिसालदेखि लिएर साहित्यकार विजय चालिसे, गोविन्द घिमिरे, उहाँहरू आएर उहाँहरूको उपस्थितिमा हामीले विमोचन गऱ्यौँ र उहाँहरूले दिएको मन्तव्यमा चाहिँ उहाँहरूले मलाई अझ जिम्मेवारी थपेर जानुभएको छ। अब यो एउटा कृति निस्क्यो, यो कृति निस्क्यो भन्दैमा आफूलाई चाहिँ म खुनखार साहित्यकार हो नभन्नु, अब यस्ता कृति अझै जन्माएर एउटा परिपक्व भएर चाहिँ भोलि साहित्यकार स्थापित हुनु भनेर उहाँले भनिसकेपछि मलाई एउटा सुरुवात हो। अब मलाई अझै जिम्मेवारी थप्यो, मैले चाहिँ लेख्नु पऱ्यो, अझै नै यस्ता कृतिहरू जन्माउनु पऱ्यो, त्यसको लागि त मैले स्टडी गर्नु एकदम जरुरी छ। अरू विभिन्न जति स्थापित भइसक्नुभएका साहित्यकारहरूको, उपन्यासकारहरूको किताब अझ पढेर त्यसबाट केही आइडियाहरू लिएर चाहिँ आफूलाई, अब यो त एउटा सुरुवातीमा भयो, यसमा कमी कमजोरी पनि कति छन्, अनि किनभने मान्छेहरूले राम्रो फिडब्याक पनि दिनुभएको छ, धेरैले राम्रो फिडब्याक दिनुभएको छ, कतिले चाहिँ कमी कमजोरी पनि बताइदिनु भएको छ, तर त्यसलाई चाहिँ म कमी कमजोरीलाई पनि अझ राम्रो फिडब्याक लिन्छु। किनभने उहाँले अब अग्रजहरूले कमी कमजोरी देखाइदिनु भनेको चाहिँ एउटा त्यो आशीर्वाद दिनु सर हो। त्यो भएर चाहिँ त्यो कुराहरूलाई लिएर चाहिँ अब म अब यी कुराहरूलाई सुधारेर चाहिँ अर्को कृतिमा चाहिँ अझ निखारेर ल्याउँछु भन्ने अझै हामी पनि त्यही चाहन्छौँ। यतिको भेषराज सापकोटा सरबाट चाहिँ हामी के चाहन्छौँ भने योभन्दा अझ राम्रो निस्कियोस्, पाठकवर्गहरूले अझ राम्रो राम्रो कृतिहरू प्राप्त गरून्, पढ्न पाउन् होइन। सँगसँगै यो बसाइमा चाहिँ हामी हजुरको, हजुरले अघि ब्याकग्राउन्ड भनिसक्नु भएको छ, पहिला म कविता पनि भन्थेँ, स्कुल लेभलमा कविताहरू पनि प्रस्तुत गर्थेँ, ल सुनौँ न आज यो बसाइमा चाहिँ हामी हजुरको मुखारविन्दुबाट चाहिँ कविता पनि सुनौँ। मैले 4 लाइन सुनाउँछु, एउटा मैले अघि आउँदा आउँदै एउटा चाहिँ तयार पारेको थिएँ, केही बोल्छु भनेर मैले यहाँ गरेको छु। एउटा सपना भन्ने कविता छ, म त्यसलाई 4 लाइन मात्र सुनाउँछु। आकाश छुने सपना छ तर पहिले बादल छुन सक्नुपर्छ, आकाश छुने सपना छ तर पहिले बादल छुन सक्नुपर्छ, हाँस्नु पनि त एउटा सपना हो, हाँस्नु पनि त एउटा सपना हो महोदय, तर त्योभन्दा पहिला रुन सक्नुपर्छ, कति सफा मात्र रोज्नु, कति सफा मात्र रोज्नु, कहिले त्यही फोहोर पनि धुन सक्नुपर्छ, कति सफा मात्र रोज्नु, कहिले त्यही फोहोर पनि धुन सक्नुपर्छ, दुनियाँ तिम्रो लागि कठोर छ त, दुनियाँ तिम्रो लागि कठोर छ त, तिमी पनि कठोर हुन सक्नुपर्छ, दुनियाँ तिम्रो लागि कठोर छ त, तिमी पनि कठोर हुन सक्नुपर्छ, आकाश छुने सपना छ, आकाश छुने सपना छ तर पहिले बादल छुन सक्नुपर्छ, आकाश छुने सपना छ तर पहिले बादल छुन सक्नुपर्छ। साह्रै मिठो, साह्रै मिठो। यो यस्ता शब्दहरू, यस्तो रचनाहरू चाहिँ कस्तो समयमा आउँदो रहेछ? यो चाहिँ अब कहिलेकाहीँ अब राम्रै खालको, यो अलिकति कहिलेकाहीँ चाहिँ एकदम मन निखार एकदम तिखोरिएर आउने बेलामा चाहिँ अलिकति निराश खालका शब्दहरू आउँछन् होइन। कहिलेकाहीँ चाहिँ अब सधैँभरि मान्छे एउटै मुडमा हुँदैन, कहिलेकाहीँ दुःखी पनि हुन्छ, कहिलेकाहीँ सुखी पनि हुन्छ, कहिलेकाहीँ अलिकति दुःखी भए बेला अलिकति, कहिलेकाहीँ कसैबाट चित्त दुख्छ त्यस्तो बेला अलिकति त्यस्तै खालका शब्दहरू फुर्छन्। अनि अब कहिलेकाहीँ एकदम खुसी भएर आए बेला, एकदम आनन्द भएर आए बेला, कतै दुई तिनतिरबाट अलिकति कहिलेकाहीँ राम्रो फिडब्याक पनि आइदिरहेको हुन्छ, अनि मान्छेले कहिलेकाहीँ कतिले प्रशंसा गरेर आए बेला चाहिँ त्यस्तै खालको शब्दहरू फुर्छन्। अनि त्यही त्यसैले कविता भन्छ। हजुरको त जन्म नै यस्तो ठाउँमा कि तपाईँको साहित्यिक उर्वर भूमि ओखलढुङ्गाको नाम लिने बित्तिकै साहित्यको चाहिँ सिद्धिचरण श्रेष्ठ जस्ता ठुला महान कविहरू त्यहीँबाट उत्प त्यहीँ त्यहीँको हुनुहुन्छ
होइन उहाँको प्रभाव र त्यो ठाउँ ओखलढुङ्गा भन्ने बित्तिकै एउटा हामीले सानोमा पढेको मेरो प्यारो ओखलढुङ्गा त्यस्ता त्यस्ता शब्द रचनाहरू भएको ठाउँबाट हजुर प्रतिनिधित्व गरिरहनु भएको छ भने पक्कै पनि हजुरले अब आउने दिनमा योभन्दा पनि राम्रा राम्रा कृतिहरू पाठक सामु दिनुहुनेछ भन्ने हामीले आशा राखेको छौँ. साथसाथै अब यो बसाइमा चाहिँ किनकि हामीले हजुरलाई गायनको क्षेत्रमा पनि त्यत्तिकै राम्रो भएको सुनेका छौँ, आज चाहिँ प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूलाई हजुरले चाहिँ एउटा मिठो गीत पनि सुनाएर राखिदिन सक्नु. मेरो केही दुई वर्ष अगाडि आफै नै गीत गाउँछु आँसुको मूल्य भन्ने, अब हामीले यसलाई हाइलाइट न्युज हाइलाइट भन्ने च्यानलबाट चाहिँ यसलाई हामीले प्रस्तुत गरेका छौँ. त्यो गीत त्यति साह्रो चल्न त चलेन होइन, अब अरू पनि गर्नुपर्छ, सङ्गीतमा पनि गर्दैछु र म त्यसलाई पनि अलिकति स्थायी सुनाउँछु. आँसुको मूल्य छैन है भूमूल्य न खोज, आँसुको मूल्य छैन है भूमूल्य न खोज, पसिनाको पसिनाको कदर यहाँ छैन भो शान्ति न खोज, पसिनाको कदर यहाँ छैन भो शान्ति न खोज, आँसुको मूल्य छैन है भो शान्ति न खोज. पसिनाको यहाँ मूल्य छैन भो शान्ति नखोज, कति मिठो आफ्नै शब्द हो, मेरो आफ्नै शब्द हो, आफूले सोधे, रेकर्ड पनि भइसक्यो हाइलाइट्स नेपालबाट यसलाई हामीले प्रकाशन पनि गऱ्यौँ दुई वर्ष अगाडि. अझ हजुरको यति प्रतिभाशाली युवा हजुरहरूसँग हामी आज प्रस्तुत गर्दैछौँ, अरू अझ अर्को राम्रो कुनै गीत छ भने अझ सुनौ न, कति मिठो स्वर. हजुर म एकदम मैले फलो गर्ने भने चाहिँ म लेजेन्डहरू पुरानो सिङ्गरहरूलाई नि जस्तो नारायण गोपाल भक्तराज आचार्य होइन भन्छ, बढी अलिकति क्लासिकतिर नै बढी हजुरले प्र्याक्टिस. क्लासिक अब किनभने क्लासिक म्युजिकै सिकेँ गुरुसँग, पहिला क्लासिक क्लासिकै सिकिसकेपछि चाहिँ अलिकति अहिलेको मोडर्न भन्दाखेरि पनि अझ पहिलाको शास्त्रीयपट्टि चाहिँ अलिक अझ बढी ध्यान जान्छ, अनि अब आफूले गर्दा चाहिँ मोडर्नै गरिन्छ तर सिक्दाखेरि चाहिँ हामीले चाहिँ लगभग पुरानो पुरानो गीतहरू नै सिक्छौँ. अब म चाहिँ भक्तराज आचार्यको मैले यो चाहिँ हरेक इन्टरभ्यूहरूमा हरेक ठाउँमा गाइरहने गीत चाहिँ मैले किनभने सुरुवात नै यो गीतबाट गरेको थिएँ, हजार आँखा हेर्ने मेरी मायालाई भन्ने गीत पनि छुट्टै प्रसङ्ग छ, त्यो पनि म सुनाउँला यो गीत गाइसकेपछि. हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, कसोरी म भेटौँ म देखुनीलाई, कसोरी म भेटौँ म देखुनीलाई, इबादा छिचोली अङ्गालु उनीलाई, इबादा छिचोली अङ्गालु उनीलाई, उनी बोल्दछिन् गीतको भाकली, उनी हाँस्दछिन् फुलको बास्नाली, उनी बोल्दछिन् गीतको भाकली, उनी हाँस्दछिन् फुलको बास्नाली, नबोल्नेको होला देखेर उनीलाई, नबोल्नेको होला देखेर उनीलाई, म बोलुँ कसोरी भनु के उनीलाई, म बोलुँ कसोरी भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई. साह्रै मिठो साह्रै मिठो. अझ हजुरको साङ्गीतिक भविष्यको पनि उज्जवल काम, कतातिर हात हाल्नुहुन्छ, कता जता हात हाल्यो उतै सफल हजुर होइन, सफलभन्दा पनि सफल हुने प्रयत्न गर्दैछु एकदम एकदम. अब यसमा हामीले हेर्दाखेरि यो अहिले कहाँ कहाँ हजुरले चाहिँ यो हजुरको जीवन कथाको यो पुस्तक चाहिँ कुन कुन ठाउँमा हजुरले चाहिँ अहिले
वितरण केन्द्रहरू राख्नु भएको छ अथवा कसैले किन्न परेको कन्डिसनमा किनेर पढ्छु भन्ने मान्छेहरूलाई सेवा सुविधा अहिले कसरी दिनु? यस्तो छ, अब यसमा मेरै मैले नम्बरहरू पनि म यहाँ हजुरहरूलाई छोडिदिनेछु, किताबमै पनि मेरो नम्बर छ। अब अहिले मैले त्यसरी बिक्री भनेर पसल पसलमा पनि दिएको छैन, अब अहिले आफैसँग किताबहरू हुन्छ, अब कहीँ पढ्यो भनेपछि कन्ट्याक्ट भयो भने एउटा म त्यसरी पनि उपलब्ध गराउँछु, म आफै नै खटिरहेको छु किताब भनेपछि बुक सेन्टरहरू अथवा तपाईँले कुनै डिस्ट्रिब्युटरहरूलाई दिनु त्यस्तो त्यसरी दिएको छैन, म आफै नै खटिरहेको छु, आफै नै खटिरहेको छु। अहिले मैले स्कुलमा नै जहाँ यो किताबको विमोचन भयो स्टोर त्यहीँ छ, म चाहिएको अथवा कसैले चाहिँ त्यसलाई चाहिँ यो अब लिने भन्नुभयो भने म त्यो उहाँहरूलाई चाहिँ आफै नै म आफै नै खटिरहेको छु यसको लागि, मैले कसैलाई पनि त्यस्तो। आदरणीय दर्शकवृन्द, भेषराब सापकोटाद्वारा लिखित एउटा यो जीवन कथा आत्माख्यान कारणिक उपन्यास चाहिँ तपाईँहरूले पनि पढेर सहयोग गरिदिनु हुनेछ, किनकि उहाँ अहिले भर्खरै यस साहित्यिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, उहाँलाई हामीले हौसला दिनुपर्नेछ। त्यस कारणले पनि म हजुरहरूलाई तल डिस्क्रिप्सनमा अहिले नम्बर पनि उहाँको पर्सनल राखिदिनेछु, तपाईँहरूले उहाँलाई सिधै सम्पर्क गरेर यो पुस्तक किनेर पढेर सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। अब यसपछि चाहिँ हजुरले कस्तो खाले विधामा चाहिँ अहिले उपन्यासहरू लेख्ने प्रयत्न गरिरहनु भएको छ? अब म चाहिँ यो चाहिँ अब आफ्नो जीवनको कथामा आधारित हो, यो त हजुरको व्यक्तिगत जीवनको कथामा आधारित, अनि मलाई चाहिँ मेरो जीवनमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्नुहुने सहयोग गर्नुहुने व्यक्तिहरूकोलाई चाहिँ पात्र बनाएर लेखेको छ, जस्तै उहाँहरूलाई न्याय पुगोस् होइन। जस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैले केही राम्रो काम गर्छ भने उसले न्याय पनि पाउनुपर्छ अथवा उसले जस पनि पाउनुपर्छ भन्ने हिसाबले चाहिँ जतिले मलाई त किन भन्दाखेरि सहयोग भनेको चाहिँ सस्तो छैन, किनकि सहयोग पाउनलाई चाहिँ धेरै त्यो सहयोग गर्नेले पनि धेरै मिहिनेत गर्नुपर्छ, लिनेले पनि धेरै मिहिनेत गर्नुपर्छ। जस्तो सहयोग गर्ने ठाउँसम्म पुग्ने त आफू पनि मिहिनेत गर्नुपर्छ भने त्यो सहयोग गर्नेलाई पनि सजिलैसँग उसले सहयोग गर्दैन, उसले धर्म सोचेर राम्रो सोचेर सहयोग गर्छ। ती व्यक्तिहरूलाई चाहिँ न्याय पाउन् अथवा जस पाउन् मलाई गरेको सहयोग चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको जस पाउन् भन्दा चाहिँ उहाँहरूलाई पात्र राखेर, जस्तो अघि हजुरले हामीले सुरुमै भन्यौँ पात्रहरू त्यहाँनिर कति हुनुहुन्छ, उहाँहरूलाई राखेर चाहिँ गरेको छु। र मेरो बुवा आमालाई पनि त्यही अनुसार मैले न्याय दिएर आफूले सक्ने न्याय उहाँले जन्म दिएको बापत होइन, मैले अब गर्नु त उहाँलाई धेरै छ तर यो किताबमा पनि उहाँहरू अटाउनु भएको सुरुवाती हो उहाँलाई पनि, यसमा पनि यो गिफ्ट हो उहाँहरूको लागि। र जति पनि पात्र अगाडि हामीले उच्चारण गऱ्यौँ उहाँहरू पात्रको लागि चालिमानी संस्थाको लागि पनि यो चाहिँ मेरो एउटा गिफ्ट हो भन्न चाहिँ म चाहन्छु। र त्यही नै हो, अब अघि मैले एउटा प्रसङ्ग जोड्छु भनेको थिएँ यो हजार आँखा हेरेर, त्यो पनि गाँसिँदै आएर चाहिँ किताबसँग मिसिन्छ। यो मैले पहिला यो गीत गाएर चाहिँ सुरु गरेको साङ्गीतिक यात्रा, हजार आँखा साङ्गीतिक यात्रा नै यही गीत यही गीत गाएर सुरु भयो। मैले यो गीत चाहिँ कुनै दिन एउटा कोठाभित्र यस्तै सोफामा बसेर एउटा भिडियो खिचेर मैले गाएको थिएँ। ए ओके। यो गीत अनि यो गीत त्यति बेला चाहिँ मलाई एउटा यो गीत गाउनको लागि अवसर, त्यो एउटा मोबाइलको स्क्रिनमा अवसर दिलाइदिने अप्सरा शिवाकोटी, जसको नाम त्यहाँनिर अघि भयो, उहाँले डोराउँदै लगेर यो कि मलाई गीत प्रकाश नगरकोटी जो प्रिन्सिपल सर हुन्थ्यो पात्र उहाँको अगाडि उहाँले मलाई राखिदिनु भएको थियो। त्यसपछि सरले उहाँले मेरो गीत सुनेर यो गीत मोबाइलमा खिचेर अनि त्यसपछि उहाँले फेसबुकमा अपलोड गर्नुभएको थियो। त्यो गीत हेरेर एकजना सागर कार्की भन्ने दाइले, मेरै घरको छेउको अग्रज दाइले, उहाँले चाहिँ त्यो गीत भिडियो हेरेर मलाई सुभाष सरसँग चिन्जान गराइदिनु भयो। त्यसपछि चाहिँ म सुभाष सर भनेको चाहिँ एकाडेमीको चेयरम्यान हो, उहाँसँग चिन्जान गराइदिनु भएको थियो। त्यसपछि चाहिँ उहाँसँग मैले निरन्तर त्यो बेलादेखि सङ्गीत सिक्न थालेँ, त्यो पनि बिना शुल्क। जति अरू साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पैसा तिर्नुहुन्थ्यो, पैसा तिरेर सङ्गीत सिक्नुहुन्थ्यो, तर मेरो आर्थिक अवस्था पनि त्यस्तै होइन, पारिवारिक अवस्था पनि त्यस्तै, त्यो कारणले गर्दाखेरि फ्री अफ कस्ट उहाँसँग मैले सङ्गीत सिकेँ। अब 3 वर्ष सिकेँ उहाँको घरमा, उहाँले पहिला सङ्गीत सिकाउनुहुन्थ्यो, त्यसै घरमै जानुहुन्थ्यो, घरमै इसी एकाडेमी अहिले त चावेलमा छ, तर पहिला उहाँले घरमा सिकाउनुहुन्थ्यो, अनि घरमा सिकाउनुहुन्थ्यो, अनि घरमा हामी सर र म सरसँग म सिक्थेँ, सरको र मेरो घर लगभग 2 मिनटको दूरीमा छ। ए ओके। अनि उहाँसँग सिक्थेँ, पछि इसी एकाडेमी खोल्नुभयो, म त एकदम जब इसी एकाडेमी खोल्नुमा म पनि धेरै खुसी छु, किनभने मलाई कुनै दिन फ्री अफ कस्ट सिकाएर त्यो मद्दत गर्ने गुरुले आज यो खोल्नु भएको छ त म धेरै खुसी। मैले उहाँको सुभाष सरको पनि यहाँ उहाँको भनाइ पनि पढेँ, किनभने यी कुराहरू उहाँले पनि त्यो भनाइ पनि राख्नु भएको छ, आफ्नो अभिव्यक्ति राख्नु भएको छ उहाँले, त्यो उहाँले चाहिँ एउटा त्यो मैले उहाँले मलाई अवसर दिनुभयो आफ्नो भनाइ राखिदिनको लागि चाहिँ। र त्यो भयो, अनि त्यसपछि त्यो गर्दा गर्दै म सङ्गीतमा चाहिँ आबद्ध भएँ। त्योभन्दा पहिला चाहिँ सङ्गीतको ज्ञान पनि थिएन, गीत मात्रै सामान्य गाइन्थ्यो, अनि त्यसपछि अब त्यो कुराहरूले नै अब सङ्गीतमा आइयो, यता पछि अब कतिजनाले हार्मोनियम सहयोग गरेका कुराहरू आएछन्, साहित्यमा मलाई प्रेरित गरेका कुराहरू आएछन्,
ती सबै कुराहरू आएछन्। अनि त्यसपछि अब त्यहाँ अब जस्तो होइन हजुरआमाको सङ्घर्ष सङ्घर्षको कथा, जस्तो म जहाँ अहिले बसिरहेको छु मेरो ठुलो बुवा होइन उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूको छोराछोरी हुन्छ नि, जस्तो मैले उहाँहरूको छोराछोरीको विषयमा त कुरा राखेको छु, उहाँहरूले म पनि अहिले उहाँहरूसँग म एकदम नजिक छु। यो जीवन कथा कारुणिक उपन्यास लेख्ने प्रेरणा चाहिँ हजुरले कसरी पाउनुभयो त? धेरै मान्छेहरूबाट सहयोग पाएँ जीवनमा, जसरी यहाँसम्म अहिले आइपुग्दासम्ममा चाहिँ अब बाबा आमाले जन्मदिनको अब त्यसपछि त्यही अनुसार अब हजुरआमाले काठमाडौँ ल्याउनुभयो, ठुला ठुलोसँग बसेँ होइन। त्यसपछि अब स्कुल पढ्दै जाँदाखेरि संस्थाको मार्फतबाट संस्थाको सहयोगबाट स्कुल पढेँ। अनि त्यसपछि जस्तो स्कुल पढ्ने क्रममा त्यस्तै व्यक्ति पात्रहरूसँग भेट भयो, जो पात्रहरूबाट चाहिँ म कुन बेला चाहिँ अलिकति सहयोगको भोगी थिएँ, त्यो समयमा उहाँहरूले देखाएको आदर्शताले चाहिँ अब ती कुराहरू सबै चाहिँ अब यो समयमा अब अहिले ठ्याक्क यो एउटा टिनेजको उमेर, ठ्याक्क 17-18 वर्षको उमेर चाहिँ के भन्दाखेरि अब ती कुराहरू चाहिँ सम्झिने खालको उमेर हुँदो रहेछ। त्यसपछि अब ती कुराहरू सम्झेँ, अब यो कुराहरूलाई चाहिँ कसरी एक्सपोज गरौँ त, अब तपाईँले यस्तो मलाई यस्तो गर्नु भने त्यो गर्ने मान्छेलाई गएर भन्दा पनि मजा आयो। त्यो कुराहरूलाई चाहिँ अब म चाहिँ के गर्छु भने एउटा साहित्य कृति लेख्छु, त्यो कृति मार्फत चाहिँ उहाँहरूलाई पनि मैले चाहिँ समेटेर उहाँहरूलाई चाहिँ केही गिफ्ट मैले दिउँ भन्ने हिसाबले चाहिँ मैले त्यो प्रेरणा नै त्यसलाई मान्छु क्या म, उहाँहरूको कामलाई चाहिँ काम नै मेरो लागि प्रेरणा हो, जसले जन्म दिएदेखि जो जति पात्र किताबमा आएर इन्डिङ हुनुभएको छ जतिले यसरी सहयोग गर्नु भन्ने कुराहरू चाहिँ त्यो कुराहरूले चाहिँ म यो प्रेरणा किताब लेख्नुलाई मैले प्रेरणा पाएँ। अनि त्यसपछि अब बिचमा यी कुराहरू म सेयरिङ गर्ने ओर्ने आफ्नो कुराहरू अभिव्यक्ति गर्ने अप्सरा शिवाकोटी दिदीलाई म गर्थेँ, उहाँ टिचर हो मेरो, खासमा काउन्सिलिङ टिचर हो। अनि त्यसपछि अब पछिल्लो समय उहाँलाई मैले दिदी भन्छु, हामी त्यस्तै रिलेसन भयो उहाँले, किनकि उहाँको कामले कामको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो हिसाबले त्यो समयमा मलाई धेरै मेरो मलाई गाइड गर्नुभयो। त्यो समयमा म भोगी थिएँ कि भन्दाखेरि त्यो उसमा पनि मैले त्यो कुराहरू राखेको छु कि म कस्तो सिचुएसनबाट कस्तो सिचुएसनमा आएँ, त्यो सिचुएसन त्यो अलिकति दुःखको अलिकति आफूलाई मनमा आत्मसन्तुष्टि नहुँदाको सिचुएसनमा चाहिँ उहाँले गरेको त्यो सहयोग होइन, त्यो सहयोग उहाँले त्यति बेला गर्नुभयो र पछिल्लो समय पनि उहाँसँग म क्लोज छु, उहाँसँग चाहिँ म टचमा छु, किन उहाँले मलाई चाहिँ सहयोग अहिले पनि उहाँले मलाई गाइड गरिरहँदा हुन्छ, उहाँसँग बोलिरहेको हुन्छु, उहाँसँग उहाँलाई मैले चाहिँ आफ्नो कुराहरू सेयर गरेर हुन्छु। बाटो खोजिरहनु भएको थियो, बाटो खोज्दाखेरि बाटो देखाइदिने मान्छेहरू आएको कारणले पनि आज एउटा उपन्यास बन्न पुग्यो होइन, उपन्यास बन्न पुग्यो, ती व्यक्तिहरू नै एउटा प्रेरणाका स्रोत हुन्छन् क्या, किनकि उहाँहरूकै कारणले त किताब बन्यो, उहाँले गरेको सहयोगलाई चाहिँ कसरी मैले एक्सपोज गर्ने त, उहाँहरूसँग चाहिँ तपाईँले मलाई यसरी सहयोग गर्नुभयो धन्यवाद, अझ राम्रोसँग भन्दा धन्यवाद कसरी दिने त, त्यो धन्यवाद दिने चाहिँ एउटा यो साहित्य बन्यो। अब त्यत्रो संस्था छ अब होइन, चाइल्ड लेबर इन्टरनेसनल भन्ने, त्यत्रो म जस्ता त सयौँजनालाई पालेर बसिया छ, एकजना क्यानेडियन बुढी मान्छेले, एकजना बोनीमा क्यापोचिनो भन्ने बोनी आमाले चाहिँ हामीलाई त्यसरी अहिले पालिरहनु भएको छ, भनेपछि यो संस्था मार्फत तपाईँहरूले पढ्नुभयो? म अहिले पनि यो प्लस टूको लेभल पनि म संस्थाको स्पोन्सरबाट पढिरहेको छु, स्कुल पनि म उहाँहरूकै थ्रुबाट पढेँ। अलिकति हामी पारिवारिकतिर छिरौँ न, कस्तो हजुरको पारिवारिक वातावरण चाहिँ कस्तो थियो, कसरी चाहिँ बाल्यकाल बिताउनु भयो? म चाहिँ यस्तो हो, म अब जन्मेँ ओखलडुङ्गा जन्मेँ, जन्मिसकेपछि अब म चाहिँ कस्तो भन्दाखेरि अब परिवार त्यस्तै सम्पन्न परिवार होइन, अब यस्तो हुँदै नभएको पनि होइन, गाउँको ठाउँमा मजाले खेती लाएर खान सक्ने ठाउँ छ, तर त्यही अनुसारको त्यो जनशक्ति भएन क्या, त्यो गरेर खान सक्ने क्षमता भएको मान्छे भएन, किनभने अब बुवा पनि अलिकति डिफेक्ट नै हुनुहुन्छ उहाँको, उहाँ चाहिँ अब जन्मजात नै डिफेक्ट हुनुहुन्थ्यो, बुवा मैमा केही न केही डिफेक्ट छ, अब जस्तो बुवामा अलिकति मानसिक सन्तुलन त्यो रोग त्यस्तो छ, अब त्यो उहाँको दोष पनि होइन, दोष होइन किनकि जन्मजातै आएको उहाँमा हो त्यो, त्यस कारणले उहाँलाई यो कुरालाई म एकदम स्वीकार्छु, किन मेरो बुवामा त्यो छ म गर्व गर्छु, किनभने उहाँमा जन्मजात आएको कुरा उहाँ ल्याएको कुरा होइन, त्यस कारणले म बुवालाई त्यो अनुसारको म सम्मान गर्छु। अब मैमा पनि बुवामा त्यस्तो डिफेक्ट भइसकेपछि अब बुवासँग मम्मीले बिहे गर्नुमा पनि केही न केही त मम्मीमा पनि खतरा मान्छे, त्यस्तो मान्छेसँग त त्यतिकै मजा बिहे नगर्ला, त्यो कुराले गर्दाखेरि चाहिँ अब मम्मी बुवामा पनि केही न केही डिफेक्ट छ, अब त्यस्तो ब्याकग्राउन्ड परिवारको त्यस्तो ब्याकग्राउन्डमा म जन्मेँ, अनि त्यति बेला घरमा अभाव नै थियो, दुःख नै थियो, अनि अब घरमा
हामी अब माइलो ठुल्बाको ठुल्बा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, माइलो ठुल्बाको छोरीहरू थिए। त्यति अब घरपट्टिबाट मलाई त्यो किसिमको माया, त्यो किसिमको ममता देखाइएन हजुरआमामा। त्यो के बाध्यता विवश थियो उहाँले, त्यति मेरो बाको आमाले त्यति साह्रो मलाई त्यो मोह देखाउनु भएन। त्यसपछि अब म चाहिँ त्यो नदेखाइसकेपछि अब छोरीको छोरा भने नाति भनेपछि मेरो मम्मीको आमालाई माया लाग्यो। हजुरले यहाँ कथामा उपन्यासमा चाहिँ प्रस्फुटन गर्नुभएको हजुरआमा चाहिँ मामा घरको हजुरआमा, चाहिँ अनि उहाँ जब जति समयमा गाउँमा मेरो जीवन बित्यो म उहाँसँगै उहाँकै काखापल्टामा बसेँ। त्यसपछि अब त्यहाँ उहीँ बसेर चाहिँ कुरा किताबमा पनि आएको छ, त्यहीँ उहीँ बसेर चाहिँ त्यो सजिलो भएन। त्यसपछि अब यता हजुरआमाले चाहिँ ठुल्बाटमै जो माइलो ठुल्बा किताबमा आउनु भएको छ, उहाँको पनि त्यति बेला त्यति राम्रो सिचुएसन काठमाडौँको ठाउँमा थिएन, काठमाडौँको ठाउँ त्यति राम्रो सिचुएसन थिएन। त्यो नहुँदा नहुँदै त्यसको बावजुद पनि उहाँले मलाई त्यहाँ राख्नलाई, मेरो दिदीलाई, मेरो दिदीको कुराहरू त्यति किताबमा आएको छैन, यो किताबमा मेरो दिदी लक्ष्मी सापकोटा त्यति किताबमा आएको छैन, अर्को साहित्य कृतिमा मेरो दिदीको पनि आउनु। हजुरहरू कतिजना फ्यामिली? मेरो दिदी र म दुईजना दिदीभाइ हो र मेरो मम्मी बुवा, हामी खासमा परिवार चारजना हो। त्यसपछि अब त्यहाँ मम्मी बुवासँग बसेर जीवनयापन गर्न सक्ने मेरो त्यो भएन। त्यसपछि हजुरआमाले काठमाडौँ ल्याउनु भयो, काठमाडौँ ल्याइसकेपछि ठुल्बाकोमा ल्याउनु भयो हजुरआमा, तर मलाई ठुल्बाले आश्रय दिनुभयो। दिदीलाई कुनै संस्थामा उहाँकै पहलमा, ठुल्बाकै पहलमा संस्थामा राखियो। त्यसपछि मलाई पनि ठुल्बाको र आमाको पहलमा, जुन साल्डेबन इन्टरनेसनलमा मलाई त्यहाँनिर चाहिँ पहल गरेर त्यहाँ राखियो। त्यसपछि म त्यो बेलादेखि आजसम्म पनि म ठुल्बाकै शरणमा छु, ठुल्बाकै आसपास ठुल्बासँगै बसिरहेको छु। होइन, उहाँहरूले अब एउटा काठमाडौँको ठाउँमा त्यति बेलाको उहाँहरूको अभावमा, होइन, अब उहाँको पनि दुईजना छोरीछोरी हुनुहुन्छ, दाइ दिदी, आज अहिले उहाँहरू बाहिरै हुनुहुन्छ, एकजना दिदी योजना कतिवटा अस्ट्रेलियामा हुनुहुन्छ, योजना कतिवटा यहाँ इन्डियामा हुनुहुन्छ, र उहाँहरू दाई इन्जिनियर हुनुहुन्छ, दिदी उतै न्युरो डक्टर हुनुहुन्छ। उहाँ त्यति बेला त्यति उहाँहरूको पारिवारिक अवस्था त्यस्तो सुखदमय थिएन। त्यो अवस्थामा दाई दिदीलाई सरहको व्यवहार मलाई गरेर नि ठुल्बाले त्यति बेला राख्नुभयो। अब आज मैले ठुल्बालाई पनि त्यो ठुल्बालाई दिन सक्ने गिफ्ट, दिन सक्ने उपहार नै किताबमा दिएको छु। त्योभन्दा ठुलो उपहार मैले मलाई केही दिन पनि सक्दिनँ, भन्दा मेरो बुवा सम्मानको मान्छेलाई त्योभन्दा ठुलो उपहार मैले के दिन सक्छु हो, मलाई त्यो उपहार दिएँ मैले। उहाँको त्यो अवस्था हुँदाहुँदै पनि उहाँले मलाई त्यसरी आश्रय दिएर, शरण दिएर आज यहाँसम्म छु, आज पनि यहीँ बसिरहेको छु। होइन, जति पनि त्यहाँ पात्रहरू हुनुहुन्छ, प्रकाश नगरकोटी सर, अप्सरा सेवाकोटी दिदी, त्यस कारणले गर्दाखेरि संस्थालाई र जति पनि अरू पात्रको म सर नाम लिन्छु, अजय अधिकारी सुशील सर जसले हार्मोनियम गिफ्ट गर्नुभयो, नारायण नेपाल सर, सुभाष चन्द्र जोशी सर, उहाँहरू सबैजनालाई समेटिएर यसरी किताब लेख्यो। यो जस किताब लेख्नुको एउटा मुख्य मेरो उद्देश्य चाहिँ उहाँलाई उपहार दिनु हो, उहाँलाई धन्यवाद दिनु हो। त्यो मैले चाहिँ जहाँसम्म लाग्छ यो कृतिले गर्दाखेरि यहाँभित्रका पात्रहरू मेरो लागि चाहिँ खुसी नै हुन्छ जस्तो लाग्छ। अब त्यो त सबै कुरा म बुझ्न आफै सक्दिनँ, किनकि हिलोमा फुलेको कमलको फुल भनेर हजुर निस्किनु भएको छ, सुगन्ध धेरै दिनु होला। हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो टिमबाट तपाईँलाई एउटा त्यो शुभकामना विशेष गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, अन्तिममा केही छ यो अन्तर्वार्ताको दौरानमा केही भन्न मन लागेको कुरो र मैले सोध्न छुटाएको कुरो केही त्यस्तो छ भने हजुरले व्यक्तिगत रूपमा राख्न सक्नुहुन्छ? हजुरले जति सोध्नु भएको छ त्यो एकदम स्वीकार्य छ, मजाले मैले चाहिँ हजुरले मैले चाहेँ के जति नै सोध्नुभयो मलाई खुसी लाग्यो। अब त्यस्तो भन्नाले अब भनिहाल्नुपर्ने अहिले कुराहरू केही छैन। मुख्य कुरो अब एउटा साहित्यकार भएर स्थापित हुनको लागि, एउटा गायक भएर स्थापित हुनको लागि म सङ्घर्ष गर्दैछु, सङ्घर्षरत विद्यार्थी हुँ। आजै म साहित्यकार हुँ भन्दिनँ, आजै म गायक हुँ भन्दिनँ, नवगायक भनेर चाहिँ भन्नुहुन्छ। त्यही नवगायक भन्दा पनि आफूलाई अलिकति अप्ठ्यारो लाग्छ, मैले म त्यतिसम्म पनि सफल भइसकेको छैन जस्तो लाग्छ, र म सफल हुनको लागि प्रयत्न गरिरहेको छु। अब त्यसको लागि मैले अझै सङ्घर्ष गर्नु छ। यस्ता कृति, जीवनको कथा आज आयो, भोलि यस्ता कृतिहरू अझै जन्माउनु छ, ती कृतिहरू मार्फत म स्थापित हुनु छ। एउटा गीत आयो, ती त्यस्ता भन् तीभन्दा अझ राम्रा गीतहरू अरू जन्म आएर एउटा सङ्गीतमा, साहित्यमा स्थापित भएर मैले आफूलाई मान्नुपर्ने मान्छेहरूलाई त्यसरी चाहिँ खुसी व्यक्त गर्न, त्यसरी धन्यवाद व्यक्त गर्न म अझै पनि मैले सकौँ। यी पात्रहरू चाहिँ मेरो जीवनमा सधैँभरि मेरै आसपासमा रहन्, मलाई आशीर्वाद दिइरहन्, र जतिले मलाई माया गरिदिनु भएको छ साहित्य सङ्गीतमा, जतिले मलाई अहिलेसम्म हेरिरहनु भएको छ, मलाई चिन्नुहुन्छ, उहाँले माया गरिरहनु भएको छ, उहाँले सधैँभरि माया गरिदिनु होला भन्छु म। त्यही नै हो, थ्याङ्क यू। हस्, हजुरको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर आइदिनु भयो, एकदम धन्यवाद। आगामी दिन तपाईँको फलोस फलोस हामी यही शुभकामना चाहन्छौँ। थ्याङ्क यू। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जाँदा जाँदै आजको हाम्रो अतिथिको एउटा यो जीवन कथा, आत्माआख्यान, कारुणिक उपन्यास तपाईँहरूसँग मैले यो
सो गरेको छु, देखाएको छु। यो चाहिँ तपाईँले व्यक्तिगत रूपमा, हामीले डिस्क्रिप्सनमा तल नम्बर पनि राखिदिन्छौँ, उहाँलाई व्यक्तिगत रूपमा कल गरेर नवयुवा प्रतिभालाई चाहिँ हामीले जगेर्ना गरौँ, उहाँको भोलिको आगामी साहित्यिक रचनाहरू पनि लिएर आउन प्रोत्साहन गरौँ भन्दै यो किताब किनेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। अरू यस्तै खाले अतिथिहरूलाई अर्को एपिसोडमा हामीहरू लिएर आउने नै छौँ। त्यति जेलसम्मको लागि हजुरहरू सम्पूर्णबाट म कार्यक्रम प्रस्तोता दिनेश रुवाली बिदा हुन चाहन्छु। धन्यवाद।